आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिडका कारण नेपालका पनि अर्थतन्त्रका हरेक पक्ष प्रभावित बनेका छन्। यसमा नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र निर्माण व्यवसाय प्रभावित नहुने प्रश्न नै छैन। निर्माण व्यवसायमा पनि विगतदेखिका समस्याहरू थिए, अहिले पनि समस्यामा निर्माण व्यवसायहरू रहेको भनेर उहाँहरूले बताइराख्नु भएको छ। सरकारले निर्माण व्यवसायको आग्रहमा पटक पटक सार्वजनिक खरिद नियमावली जुन थियो त्यसमा सुधार गरे तापनि अझै पनि उहाँहरू त्यसमा सन्तुष्ट देखिनु भएको छैन। निर्माण व्यवसायहरू केही दिन अगाडि मात्रै सरकारले यसमा फेरि एउटा संशोधन गरेको छ र विकासका जुन निर्माण ठेक्का दिएका कामहरू छन् ती सबैलाई 6 महिना अर्को म्याद थप्ने निर्णय गरेको छ। तर निर्माण व्यवसायहरूले यो अपुग भयो भन्ने भनाइ छ। निर्माण व्यवसायका एकातिर गुनासाहरू रहेका छन् भने अर्कोतर्फ सर्वसाधारण रूपमा हेर्दा निर्माण व्यवसायहरूले ठेक्का लिने, काम नगर्ने, स्तरीय काम नगर्ने, काम सम्पन्न गरेको केही समयपछि नै निर्माण भएका आयोजनाहरू बिग्रिन थाल्ने भनेर आक्रोशहरू व्यक्त पनि भइरहेका छन्। आजको बीज टकमा हामी नेपालको अहिलेको निर्माण व्यवसायको अवस्था, कोभिडले परेको प्रभाव, सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्थाले निर्माण व्यवसायहरूलाई पुगेको सहयोग वा असहयोगका बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष निर्माण व्यवसायी रवि सिंह आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, अब कुराकानी सुरु गरौँ। जस्तो अब कोभिडको प्रकोप त हरेक क्षेत्रमा देखियो, विश्वव्यापी रूपमा देखियो, नेपालमा पनि नपर्ने कुरै भएन। यहाँहरूको व्यवसायमा कस्तो प्रभाव परेको छ सिंहज्यू अहिले यसबाट? कोभिड-19 को कारणले विश्वभरि हरेक क्षेत्र प्रभावित रह्यो। हजुर, त्यसमा पनि अब निर्माण क्षेत्र चाहिँ त्यसबाट अछुतो रहेन र निर्माण क्षेत्र पनि एकदमै प्रभावित रह्यो। गत वर्ष चैत्र 11 गतेबाट लकडाउन भयो, तर त्यसभन्दा 1-2 महिना अगाडिदेखि नै कोभिडको प्रभाव चाहिँ नेपालको निर्माण क्षेत्रमा भएको थियो। विदेशमा रहेका कन्सल्ट्यान्टहरू र सप्लाई चेनहरूले चाहिँ नेपालको निर्माण क्षेत्रलाई असर गरिसकेको अवस्था थियो। गत वर्षको माघ फागुनैदेखि चाहिँ विदेशमा गएका कन्सल्ट्यान्टहरू, कामदारहरू फर्केन र अनि त्यो सँगसँगै सरकारले लकडाउन पनि गर्यो। चैत्र 11 गतेबाट लकडाउन भयो। लकडाउन र सटडाउन गरेर साउन 9 गतेसम्म लगभग निर्माण क्षेत्र चाहिँ शून्य प्राय रह्यो। तथापि हामीले केही निर्माणको कामहरू जुन अति आवश्यक नगरी नहुने निर्माणको कामहरू चाहिँ नेपाल सरकारको सँग समन्वय गरेर, स्थानीयसँग समन्वय गरेर र त्यसबाट अति क्षति हुने कामहरू चाहिँ हामीले एकदमै प्रोएक्टिभ भएर निर्माण कम्पनीहरूले आफैले लागि परेर केही कामहरू गऱ्यौँ। र त्यसपछि के रह्यो भन्दा त्यति बेलाको अन्योलताले गर्दाखेरि हामीले चाहँदै पनि स्थानीयको असहयोगको कारणले गर्दाखेरि, नेपाल सरकारको स्थानीय प्रशासनको असहयोग, स्थानीय निकायको असहयोगले गर्दाखेरि हामीले निर्माण कामहरू अगाडि बढाउन सकेनौँ र त्यसबाट चाहिँ लगभग 6000 वटा आयोजनाहरू प्रभावित रह्यो। त्यसमा केही गिने चुनेका आयोजनाहरू मात्रै कोभिडको समयमा पनि काम निर्बाध रूपले अगाडि बढ्यो, तर त्यो पनि 100% इफिसियन्सीमा होइन, केही प्रतिशतमा, कुनै आयोजनाहरू 10-15% अगाडि बढ्यो भने केही आयोजनाहरू चाहिँ 70-80% को श्रेणीमा पनि अगाडि बढ्यो। त समग्रमा हेर्दाखेरि 99% आयोजनाहरू चाहिँ यसबाट प्रभावितै रह्यो। यहाँ सरकारले सधैँ असहयोग गर्यो भनेर यहाँहरूको गुनासो आइरहेको छ। यहाँ अध्यक्ष भएपछि पनि विगतका अध्यक्षज्यूहरू अनि पदाधिकारीसँग कुराकानी गर्दा पनि हाम्रो यो सरकारको असहयोग के भुक्तानीमा, टेन्डर आह्वान गर्ने विषयमा? बसन्जी, यो असहयोग चाहिँ कसरी रह्यो? सार्वजनिक खरिद नियमावलीमा सरकारले निर्माण उद्योगलाई चाहिँ प्राथमिकता राखेर सार्वजनिक खरिद ऐन बनाएन। सार्वजनिक खरिद ऐन जसले बनाउनु भएको छ उहाँहरूले चाहिँ यो निर्माण उद्योगलाई कसरी स्थापित गर्ने, पूर्वाधारको विकास कसरी गर्ने भन्ने अध्ययनै नगरिकन सार्वजनिक खरिद ऐनहरू बनायो। प्रयोगमै रहिरहेको छ हाम्रो सार्वजनिक खरिद ऐन। यसलाई संशोधन गर्नलाई अहिले नेपाल सरकार यो मन्त्री परिषदले हाउसमा प्रस्तावित पनि गरेको थियो, तर अब यो हाउस बन्द भएको कारणले गर्दाखेरि यो सार्वजनिक खरिद ऐन चाहिँ संशोधन
छलफलमा आउन सकेन। त्यो छलफलमा आएर हाउस बन्द भएको भए अहिले हामीले सार्वजनिक खरिद ऐन चाहिँ उपयुक्त हिसाबले निर्माण व्यवसाय मैत्री होइन कि नेपालको पूर्वाधार मैत्री सार्वजनिक खरिद ऐन बन्नुपर्छ भन्ने हाम्रो अवधारणा छ र हामीले यो मुलुकलाई समृद्ध बनाउने नेपालीहरूलाई सुखी बनाउने अभियानमा त्यसका सारथी हामी निर्माण उद्योगीहरू हामी त्यसमा चाहिँ दत्तचित्त भएर लाग्न तयार छौँ। नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले कुरालाई कन्भिन्स गरेका छौँ। उहाँसँग हामीले छलफल पनि गऱ्यौँ र उहाँले चाहिँ सकारात्मक हिसाबले यसलाई लिनुभएको थियो। तर तथापि सम्मान्य प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, समस्त नेपाल सरकारको शीर्षस्थ मन्त्रीज्यूहरू र अन्य कर्मचारीहरू सबैसँग हामीले छलफल गर्दाखेरि उहाँहरूले हो यो सार्वजनिक खरिद ऐन संशोधन हुनुपर्छ, यसमा चाहिँ भएका प्रावधानहरूले गर्दाखेरि नि सार्वजनिक निर्माणको कामहरूलाई चाहिँ अवरुद्ध भएको छ, यसलाई गति दिन सकेका छैन भनेर महसुस चाहिँ गर्नुहुन्छ। तर एउटा कुरा सरकारी पक्षको कहाँनिर कमजोरी मैले देखेको छु भन्दाखेरि मैले भन्नै पर्ने हुन्छ, कुनै पनि ऐन कानुनहरू बनाउँदाखेरि संशोधन गर्दा परिमार्जन गर्दा स्टेक होल्डरसँग छलफल नगर्ने, स्टेक होल्डरसँग छलफल नगरेर उहाँहरूले हठातमा ऐन कानुनहरू ल्याउने र त्यसपछि त्यसको विरुद्धमा आवाज उठाउनै पर्ने बाध्यता गराउने र त्यो आवाज उठेपछि त्यसलाई संशोधन गर्ने। अब म तपाईँलाई उदाहरणै के दिन्छु, सार्वजनिक खरिद नियमावलीको संशोधन 2076 वैशाख 30 गते भयो, 6औं संशोधन। त्यो संशोधन अधिकांश बुदाहरू चाहिँ पूर्वाधार मैत्री थियो, तर त्यसमा 1-2-4वटा यस्ता बुदाहरू रहे कि जसले गर्दाखेरि त्यो पूर्वाधार मैत्री हुँदै पनि भइरहेको सबै आयोजनाहरू चाहिँ ठप्प रहन गयो। त्यसमा के भयो भन्दाखेरि 50% भन्दा बढी म्याद थप गरेर पाइने छैन भन्ने चाहिँ कुरा त्यसमा उल्लेख गरिएछ। त्यसले गर्दाखेरि के भयो भने भइरहेको आयोजनाहरू नेपालको परिप्रेक्ष्यमा सबै आयोजनाहरू समयमा सम्पन्न हुँदैन, किनभने यहाँ एउटा ठुलो गल्ती चाहिँ आयोजना बनाउँदाखेरि यो जसले आयोजना बनाउँछ उहाँहरूले त्यो आयोजनालाई आवश्यक पर्ने समयको चाहिँ प्राविधिक पुष्टि नगरिकन यो धेरै जसो आयोजनाहरू चाहिँ अब 12 महिनाभन्दा बढीको हुने बित्तिकै मूल्य वृद्धि दिनुपर्छ भनेर त्यसको लागि 12 महिने बनाइदिने, 15 महिनाभन्दा मुनिको आयोजनाहरू बनाइदिने, जुन आयोजना चाहिँ प्राविधिक हिसाबले पनि उपयुक्त हुँदैन, जुन आयोजनाको लागि आवश्यक पर्ने समय चाहिँ 24 महिना 36 महिना आवश्यक पर्ने आयोजनालाई पनि पछि म्याद थप गरौँला, तर अहिले यसलाई चाहिँ यो अरू झन्झट गर्नुभन्दा 15 महिनाभन्दा घटीको आयोजना बनायो भने चाहिँ सहज हुन्छ भनेर त्यसरी आयोजना बनाउने परिपाटीले गर्दाखेरि पनि अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको, तर त्यसको दोषको भागीदार चाहिँ निर्माण कम्पनी पर्छ। तपाईहरुले 2076 वैशाखमा जुन नियमावली आयो त्यसको विरोध गर्नुभयो, अनि त्यसमा समग्रमा विरोध गरेनौँ हामीले। समग्रमा त्यसमा चाहिँ अनि तपाईहरुले 32 वटा बुदामा 32 वटा बुदा चाहिँ पूर्वाधार मैत्री नै थियो। त्यसमा के भनिएको थियो भन्दाखेरि कुनै पनि आयोजना बन्नुभन्दा अगाडि त्यसको डिपिआर तयार हुनुपर्छ, त्यसको चाहिँ उपादेयता बुझ्नुपर्छ, त्यो आवश्यक त्यसको लागि चाहिने स्रोतको निश्चितता गर्नुपर्छ। सबै कुराहरू पूर्वाधार मैत्री निर्माण ऐन मैत्री नै हुँदा निर्माण उद्योग मैत्री हुँदै त्यसमा रहेको 2-3 वटा बुदाहरू यस्तो भयो कि त्यो बुदाले गर्दाखेरि भइरहेको आयोजना पनि प्रभावित भयो र सबै आयोजनामा चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयले म्याद थप गर्नुपर्ने किसिमको प्रावधान पनि रह्यो, जुन पछि गएर सच्याएर मन्त्री परिषद नभइकन चाहिँ सम्बन्धित मन्त्रीले गरे हुने भन्ने भयो। त्यसपछि तपाईहरुले चाहिँ यसमा संशोधन नियमावलीमा 2076 पुसमा संशोधन भयो। यो संशोधन चाहिँ क्रमशः 6औं 7औं 8औं गरेर 9औं संशोधन चाहिँ पुस 14 गते भयो। भन्दाखेरि वैशाखमा आएको संशोधनलाई उहाँहरूले आफैले गरेको त्रुटि सच्याउनलाई उहाँहरूलाई पुस 14 गते भन्दाखेरि लगभग 9 महिना समय लाग्यो। कमजोरी कमजोरी सच्याउनलाई 9 महिना लाग्यो भन्दाखेरि 9 महिनासम्म त आयोजना प्रभावित भयो, काम गर्न पाएन। समग्रमा हेर्दाखेरि सबै 2772 वटा आयोजनाको म्याद थप चाहिँ पुस 14 गतेबाट फागुन 14 गते भित्रमा 60 दिनमा म्याद थप अनिवार्य रूपमा गर्नुपर्ने छ भन्ने प्रावधान भएको हुँदाखेरि फागुन 14 भित्रमा अधिकांश आयोजनाहरूको म्याद थप भयो। तथापि कुनै आयोजनाहरू छुट्न गएको छ, तर 2772 वटा आयोजनाको म्याद थप भयो। त्यसले गर्दाखेरि 9 महिनासम्म त त्यो आयोजनाहरू अन्यलमा रह्यो, उसले गति लिन सकेन। त्यसले गर्दाखेरि अर्थतन्त्र चलायमान भएन। निर्माण कम्पनीहरूले अब अहिले आएर त यो सम्झौता चाहिँ 4 वर्ष अगाडि भएको 3 वर्ष अगाडि भएको भन्छ, तर यो बिचको 9 महिनाको अवधि काम गर्न पाएन। 9 महिना होइन 10-11 महिनै भनौँ न। पुस 14 गते संशोधन आयो, त्यसलाई 60 दिन लाग्यो भन्दाखेरि अधिकांश आयोजनाहरू फागुन माघ अन्त र फागुनको 14 गते भित्रमा त्यसको म्याद थप भयो।
अब त्यो अवस्थामा चाहिँ हामीले काम गर्न जाँदा जाँदै अहिले केही दिन अगाडि भयो नि होइन, केही दिन अगाडि फेरि सबै आयोजनाको 16 गते चाहिँ सम्पूर्ण आयोजनाहरूको म्याद थप चाहिँ 6 महिना चाहिँ सम्बन्धित अधिकारीले थप्न पाउने गरेर यो भयो। यो चाहिँ म्याद थप कसरी भएको बस्नेतजी भन्दाखेरि नि, यो म्याद थप चाहिँ नेपाल सरकारले 77 असार 29 गते कोभिडको लागि 6 महिना म्याद थप जुन गरिएको थियो, त्यहाँ पनि उहाँहरूले सम्बन्धित स्टेक होल्डर निर्माण व्यवसायीहरूलाई मात्र होइन कि नेपाल सरकारको विकासे मन्त्रालयहरूलाई समन्वय गरेर त्यो म्याद थप गर्दै गयो। यसरी असार 29 गते थपिएको म्याद चाहिँ अहिले आएर माघको 16 गते संशोधन भयो भन्दाखेरि साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघसम्म त त्यसलाई कार्यान्वयन गर्न सकेन भन्दाखेरि 8 महिना अथवा के भन्छ 7 महिना चाहिँ त्यो संशोधनलाई सुधार गर्नलाई लाग्यो, उहाँहरूले गरेको गल्तीलाई सुधार गर्न लाग्यो। भन्दाखेरि यो कसरी म्याद थप गर्नुपर्छ, त्यसमा के भाषा प्रयोग गर्नुपर्छ, कसो गर्दा उपयुक्त हुन्छ भनेर विकासे मन्त्रालयका सचिवजीहरूलाई ल्याएर छलफल गराउनु भएको भए अथवा डिजीलाई छलफल गर्नुभएको भए उहाँहरूले त दैनिक रूपमा जुन म्याद थप गर्ने प्रक्रिया हो यसमा चाहिँ यसो गर्दा हुन्थ्यो भनेर यो सुधार भइसक्थ्यो। अहिले पनि त्यो 6 महिनाको म्याद थप चाहिँ चैत्रमा प्रभावित भएको आयोजनाको म्याद थप चाहिँ माघ 16मा भएको छ। अब कतिले चाहिँ यसको लाभ लिन पाएन, किन भन्दा म्याद थपै नभइकन त निर्देशनै पाउँदैन काम गर्ने। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नेपाल सरकारसँग सम्माननीय प्रधानमन्त्रीसँग पनि के अनुरोध गरेका थियौँ भने निर्माणको काम हुने समय नेपालमा भनेको चाहिँ मङ्सिरदेखि जेठसम्म हो। मङ्सिरबाट हामी काम सुरु गरेर जेठमा चाहिँ अन्त गर्छौँ, किन त्यसपछि बर्सातको समय हुन्छ, बर्सातमा काम हुँदैन, खोला नालाहरू बढेको हुन्छ, खोला नाला बढेको बेला काम गर्न सकिँदैन र नेपाल सरकारले पनि जेठदेखि भदौसम्म खोला नाला बन्द गरिदिन्छ, त्यहाँ नदीजन्य निर्माण सामग्रीहरू हामीले उत्खनन गर्न पाउँदैनौँ। र अब अहिले यसपालि त फेरि दुर्भाग्य के भयो भन्दा बल्ल बल्ल नदीजन्य निर्माण सामग्रीलाई चाहिँ खोलामा जान स्वीकृति दिने बेलामा माननीय गृहमन्त्रीज्यूले कार्तिक 27 गते 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूलाई के निर्देशन दिनुभयो भने सम्पूर्ण नदीजन्य निर्माण सामग्री र खनिजजन्य निर्माण सामग्री उत्खनन गर्न नपाइने, ओसार पसार गर्न नपाइने, बिक्री वितरण गर्न नपाइने भनेर फेरि त्यो रोक लगाइदिइसकेपछि त्यसको प्रभाव चाहिँ यो मङ्सिर अन्तमा सम्म रह्यो, पुसमा पनि रह्यो र कतिपय ठाउँमा चाहिँ बन्द चाहिँ तुरुन्तै भयो, अहिलेसम्म पनि खोलिएको छैन। खोल्ने निर्णय चाहिँ कार्यान्वयन खोल्ने निर्णय कार्यान्वयन भएको छैन। कतिपय सिडिओ साहबहरूले चाहिँ हामीलाई थाहै छैन भन्नुहुन्छ। बन्द गर्ने निर्णय चाहिँ उहाँहरूले भोलिपल्ट थाहा पाउने, खोल्ने निर्णय चाहिँ महिनौ दिनसम्म थाहा नपाउने। अब अहिले जुन 6 महिना थप भयो होइन, यसले कति तपाईँ त आदि समस्या सुल्झ्यो भन्नुहुन्छ होइन? हजुर, यसले चाहिँ कस्तो भन्दाखेरि जुन निर्माण कार्यहरू सम्पन्न भइसकेको थियो, जुन चाहिँ अब सम्पन्न हुने क्रममा रहेको थियो, जसको चाहिँ म्याद चाहिँ अब गत साउन भदौसम्म भएको उसलाई चाहिँ सम्बोधन गर्यो, जसको समय चाहिँ चैत वैशाखमै सकिएको थियो उहाँहरूलाई सम्बोधन गर्न सकेन, किनभने वैशाखमा सकेको म्याद त असोजमा सिद्धियो भन्दा त्यो म्याद थप चाहिँ हामीले माघको 18 गते पायौँ भन्दाखेरि यो म्याद थप चाहिँ साँच्चै नै असारमै कार्यान्वयन हुने गरेर आएको भए त त्यो 2-3 महिना काम गर्ने मौका पाउँथ्यो। तर अहिले त कामै नगरिकन सकिएको म्याद थप चाहिँ यो चैतबाट प्रभावित भएको आयोजनाको म्याद थप चाहिँ माघमा 6 महिना भएपछि फेरि म्याद थप्नु पर्ने अवस्था, फेरि म्याद थप गर्नुपर्छ हामी भन्दैन। हामी के भन्छौँ भने प्राविधिक पुष्टि अनुसार नेपाल सरकारले आफूले नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्नलाई उहाँहरूले एउटा निर्णय सचाउनलाई असारको माग लाग्यो भन्दा अब यो काम गर्ने मौका त पाएनौँ नि। यो म्याद थपको अवसर सबैले लाभ लिन त पाएन नि। जति आयोजनाहरूको म्याद लामो समय थियो, जसलाई चाहिँ थप समय चाहिने छ, त्यस्ता आयोजनाहरूलाई चाहिँ यसले सम्बोधन गर्यो। तर जसको म्याद चाहिँ चैत वैशाख जेठमा सकिएको थियो उहाँहरूलाई त्यो सम्बोधन भएन, असारसम्मको लागि पनि सम्बोधन भएन, किनभने असारसम्म म्याद भएको आयोजनाहरूको पनि पुसमा सकियो भन्दा माघ 18 गते भएपछि उहाँहरूलाई सम्बोधन भएन भन्दा यो चाहिँ कस्तो भन्दाखेरि यो व्यवहारिक पनि भएन र यो युक्तिसङ्गत पनि भएन र यसले निकास पनि दिएन। 6 महिना म्याद चाहिँ हामीलाई कसरी चाहिने भने काम गर्ने सिजनको म्याद चाहिने हो। जस्तो कुनै पनि नदी नियन्त्रण काम गर्नुपर्छ भने हामीले पुस माघ फागुनदेखि त्यो नदी नियन्त्रण गर्न सुरु गर्छौँ, खोलालाई बाँध्न रिभर ट्रेनिङको काम सुरु गर्छौँ र सामान्यतया ढलाइ गर्ने कामहरू, नदीमा पुलको कामहरू चाहिँ हामीले फागुन चैततिर अगाडि बढ्छौँ र वैशाख जेठसम्ममा त्यसलाई नदीको लेभलभन्दा माथि ल्याउने प्रयास गर्छौँ।
र त्यसरी नै काम हुन्छ। त्यस्ता आयोजनाहरूलाई पनि यसले सम्बोधन भएको छैन। र जसरी एक सिजन चाहिँ नेपाल सरकारले काम गर्न रोक्यो, त्यही सिजनकै समय चाहिँ हामीलाई आवश्यक पर्छ। लकडाउनको कुरा, लकडाउनको त्यही समयको आवश्यक पर्छ। हामीलाई चैत वैशाख जेठ समय चाहिँ अत्यन्त निर्माण कार्यको लागि उपयुक्त समय हो। त्यो समयलाई सम्बोधन गर्ने गरेर नेपाल सरकारले अर्को एउटा निर्णय गरेर एउटा जस्तो रविजी, अब यहाँहरू जो व्यवसाय हुनुहुन्छ उहाँहरू अब धेरै व्यवसाय 15,000 जति 17,000 यहाँहरू हुनुहुन्छ। अब काम टेन्डरहरू त्यति भइराखेको छैन, काम भएन भनेर यहाँहरू भन्नुहुन्छ। अब काम चाहिँ अब अफिस पनि चलाउनु पर्यो, त्यो हिसाबले व्यवसायहरू जे जस्तो शर्तमा पनि कामको ठेक्का लिने, अनि पछि समस्यामा परेपछि सरकार समक्ष अनेक समस्या लिएर जाने, दबाब दिने, यस्तो स्थिति देखिन्छ कि के देखिन्छ? होइन सर, यो चाहिँ के हुन्छ नि, यदि कुनै पनि निर्माण कम्पनीले आफूले लिएको जिम्मेवारी पुरा गर्दैन भने त्यस्तो निर्माण कम्पनीलाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा म छु। तर सरकारको नीति नियमकै कारणले गर्दा अहिले कोभिडको कारणले म्याथप गर्नु भने त निर्माण कम्पनीलाई दया गरेको होइन नि, यो त अब जायज विषय। तपाईँले चैत वैशाख जेठ असार चाहिँ काम गर्न नदिने, अनि आएर त्यसको म्याथप चाहिँ असार साउन भदौमा दिएर त भएन नि, त्यही समय दिनु पर्यो नि, त्यही उपयुक्त समयमा काम गर्ने मौका दिनु पर्यो हामीले भने हौ। हामीलाई त्यो समय भयो भने पुग्छ। र अर्को एउटा कुरा के भन्दाखेरि नेपाल सरकारको सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनको कारणले गर्दाखेरि वैशाख 30 गतेबाट आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेन। त्यसलाई अगाडि बढाउनलाई 2772 वटा आयोजनालाई फागुन 14 कुर्नु पर्यो भन्दा 11 महिना लाग्यो। आफैले गरेको गल्तीले गर्दाखेरि आयोजनाहरू रुग्न त सरकारको निर्णयले बनायो नि, निर्माण कम्पनीले काम नगरेर बनाएन नि। वैशाख 30 गतेको निर्णयले चालु आयोजनाहरूलाई रुग्न बनाउने काम गर्यो भन्दा ती रुग्न गरेको वैशाख 30 गतेको निर्णयले जति रुग्न थिए तिनीहरूलाई पुनः काम गर्ने प्राविधिक पुष्टि अनुसार काम गर्ने समय चाहिँ दिनु पर्यो। किन भन्दा फागुन 14 मा म्याथप गर्नुभयो, 11 मा लकडाउन गर्नुभयो, चैत्र 11 मा भन्दा उसले त काम गर्ने मौकै पाएन। र अहिले त्यो निर्णय पनि फेरि तपाईँले सच्याउनलाई माघ 18 कुर्नु पर्यो भन्दाखेरि उहाँहरूले त काम गर्ने मौका पाएन। त्यही भएर नेपाल सरकारले प्राविधिक पुष्टि अनुसार कुनै आयोजनालाई 3 महिना आवश्यक होला, कुनै आयोजनालाई 18 महिना आवश्यक होला, त्यो आवश्यकता अनुसार समन्वयको अभाव र निर्माणको काम गर्ने भनेको हामी उद्योग गर्ने हो, हामी देश विकासमा लाग्ने हो, हामी यहाँ कुनै के भन्छ अनैतिक काम गर्ने, गैर कानुनी काम गर्ने होइन। यो कानुन सम्मत हिसाबले काम गर्ने अवस्था सृजना गर्नु पर्यो। म भन्छु बस्नेत सर, हामीले नदीजन्य निर्माण सामग्री उत्खनन गर्नलाई गिटी बालुवा ढुङ्गालाई किन हामीले कानुन सम्मत गर्न पाउँदैन, किन हामीले तस्करीको रूपमा चाहिँ काम गर्नुपर्ने? एकातिर नदी नालाहरू चाहिँ गाउँ लेभलभन्दा माथि पुगेको ठाउँहरू छ, कति ठाउँमा चाहिँ मौका परेन उत्खनन गरेर यति खाल्टो बनाइदिएछ कि गाउँै डुबाउने अवस्था छ भन्दा यसलाई आवश्यकता अनुसार वैज्ञानिक हिसाबले यो के भन्छ प्राकृतिक हिसाबले कहाँ कति के आवश्यक पर्छ त्यसको अध्ययन गरेर यो क्रसर जोनहरू बनाइदिनुपर्छ। अहिले क्रसरको चाहिँ यो निर्देशिका जारी भएको छ 2077। त्यो निर्देशिकाले के गरेछ भन्दाखेरि यसलाई सुधार गरिए तापनि कुनै पनि क्रसरहरू चाहिँ यो निर्देशिका अनुसार राख्ने ठाउँ नेपालमा उपलब्ध छैन। त्यही भएर नेपाल सरकारलाई म के अनुरोध गर्छु भन्दाखेरि सरकारले कहाँनिर क्रसर नराख्ने भन्ने ठाउँ तोक्ने होइन कि कहाँनिर राख्न पाउँछ भन्ने ठाउँ तोकिदिएर क्रसर जोनहरू नेपालको 77 जिल्लामा आवश्यक भएको ठाउँहरूमा क्रसर जोन राखिदिउँ, ताकि त्यस ठाउँभन्दा बाहेक अन्यत्र गएर क्रसर राख्न नपाओस्, उत्खनन गर्न नपाओस् र त्यो क्वान्टिटीहरू पनि कति उत्खनन गर्ने भन्ने कुरा पनि त्यहाँ वातावरणीय मूल्याङ्कन गरेर त्यसलाई चाहिँ कडाइका साथ गर्यो। कतिपय ठाउँमा त हो के तस्करीको शैलीमा काम गरेर एकदमै वातावरण पर्यावरणलाई बिगार्ने काम पनि त्यसलाई हामी समर्थन गर्दैनौँ। तर त्यसको नाममा नियमित रूपमा चल्न सक्ने ठाउँहरूमा पनि यो क्रसरहरू राख्न पाइएको छैन, नदीहरू उत्खनन गर्न पाइएको छैन। र यसले गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि स्थानीय अवरोधहरू स्थानीयलाई मिलाउनु पर्ने, प्रहरी प्रशासनलाई मिलाउनु पर्ने, स्थानीयलाई मिलाउनु पर्ने गरेर नेपालमा उपभोग गर्ने गिटी बालुवाको मूल्य चाहिँ बङ्गलादेशको ढाकामा जहाँ भुटानबाट जान्छ र अफ्रिकाबाट आउँछ त्यहाँको मूल्य र हाम्रो मूल्य समान छ भन्दा हामी चाहिँ प्रकृतिले
देनलाई पनि त्यसको प्रयोग पनि हामीले सदुपयोग गर्न नसकेर त्यसमा पनि दुरुपयोगहरू भइरहेछ, त्यसमा पनि कार्टेलिङ भइरहेछ, त्यसमा पनि तस्करी शैलीमा काम भइरहेछ। यो कुरा अहिले अझ अराजक स्थिति छ। मन्त्रीज्यूको निर्देशनपछि अझ अराजक स्थिति छ। कतिपय क्रसरहरू चाहिँ गैर कानुनी ठहर भएको छ, तर उहाँहरूले उत्पादन गरेर ल्याइ पनि राख्नु भएको छ, तर उहाँहरूलाई त्यसको लागि चाहिँ अतिरिक्त नियमको पालना गर्ने चाहिँ नि मर्कामा पर्ने र जथाभावी गर्ने चाहिँ पालना गर्ने मान्छेले चाहिँ काम गर्ने वातावरण छैन। जसले अनियमितता गर्न सक्छ, जसले साँठगाँठ गर्न सक्छ, उनीहरूको काम भइरहेको छ। हरेक क्षेत्रमा त्यस्तै किसिमको प्रोत्साहन छ। अब सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्छु भन्दाखेरि नि, यहाँले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ, मलाई काम गर्ने दिएन भनेर, अब त सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आफूले चाहेको अनुसार काम गर्न सक्छ। अहिले त हामीले अनुभूति गर्ने गरेर सम्मान्य प्रधानमन्त्रीज्यूले प्रभावकारी रूपमा प्रधानमन्त्रीले काम गर्न खोजेको हो, काम गर्न दिएको रहन्छ भन्ने अनुभूति दिलाउने अवसर पनि छ सम्मान्य प्रधानमन्त्रीलाई। म अनुरोध गर्छु कि यो निर्माण उद्योग एकदमै समस्याग्रस्त छ। निर्माण उद्योगलाई प्राथमिकता दिनु पर्यो र निर्माण उद्योगमा भएको कमी कमजोरीहरूलाई हटाइदिनु पर्यो र जसले यो सबै वातावरण अनुकूल भएर काम गर्दैन त्यस्तो निर्माण कम्पनीहरू दण्डित पनि हुनुपर्छ, तर वातावरण बनाइदिनु पर्यो। अहिले हामी भुक्तानीबाट समस्याग्रस्त छौँ। एकातिर अब अर्थ मन्त्रालयले, विकास मन्त्रालयहरूले भुक्तानी गर्न पैसा खर्च गर्न सकेन भनेर जुवारी चलिरहेछ नि। अहिले वर्षौँदेखि भुक्तानी नभएर आयोजनाहरू ठप्प परिरहेछन्। अब यो राष्ट्रिय गौरवका आयोजनाहरूले चाहिँ 3-4 महिनादेखि भुक्तानी गर्न सक्ने अवस्था आइरहेछन् भन्दाखेरि यो के हो त? यो सरकारसँग पैसा नभएर बहानाबाजी गरे हो कि साँच्चै नै उहाँहरूले समन्वय गर्न सके हो कि उहाँहरू साँच्चै नै यो विकास मन्त्रालयहरू चाहिँ विकास निर्माण काम चाहिँ नगर्ने, अवरुद्ध गर्ने मन्त्रालयको रूपमा दर्ज हुन खोजे हो कि? यो कुरा चाहिँ एकदमै एकदमै स्पष्ट हुनु पर्यो। अब हामी एकैछिन रोक्यौँ सिंहज्यू, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालमा निर्माण व्यवसायको अहिलेको अवस्था, कोभिडले यो क्षेत्रमा पारेको प्रभाव, सरकारका नियमावलीहरूले पारेको प्रभाव, स्वयं निर्माण व्यवसायहरूको इमान्दारिता, कटिबद्धता, प्रतिबद्धता र निर्माण व्यवसायबारे बेला बेलामा देखिने सर्वसाधारणको आक्रोश र निर्माण भएका जुन भौतिक पूर्वाधारहरू छन् ती चाँडै बिग्रिने, उक्किने, यी जस्ता विषयहरू जुन छन् यी बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष निर्माण व्यवसायी रवि सिंहलाई। फेरि पनि स्वागत छ अध्यक्ष। एउटा जस्तो यहाँले अघि उल्लेख गर्नुभयो, भुक्तानी नपाएको अवस्था, अहिले जुन तरलताको अवस्था नाजुक छ, हामीहरूलाई काम गर्न गाह्रो छ र अहिले 65 अर्ब जति आवश्यक छ सबै आयोजनाहरू बनाउन भनेर यहाँहरूले भनी आउनु भएको छ। अहिले सरकारले खास गरी एउटा भुक्तानीको एउटा समस्या हुनसक्छ, अर्को समस्यामा परेकालाई सहयोग गर्न यो पुनर्कर्जा कोषको रकम पनि 2-5% दिने भनेर केही निर्माण व्यवसायले लगेको पनि भनिएको छ। यसबाट कति राहत पुगेको देखिन्छ, केही भएको छ? मेरो नोटिसमा चाहिँ निर्माण कम्पनीहरूलाई त्यो जुन राष्ट्र ब्याङ्कले दिएको यो जुन पुनर्कर्जा छ नि, निर्माण कम्पनीहरू चाहिँ त्यसबाट लाभान्वित भएको जस्तो लाग्दैन। यसमा चाहिँ नेपाल सरकारले एउटा सकारात्मक निर्णय गर्यो, निर्माण क्षेत्रलाई पनि प्रभावित क्षेत्रमा चाहिँ राख्यो। तर यो ब्याङ्कहरूले चाहिँ के भन्दाखेरि यो पुनर्कर्जा दिने कुरामा चाहिँ ब्याङ्कहरूले अलिकति यसमा चाहिँ तदारुकता नदेखाएको र ब्याङ्कहरूले असहयोग गरेको मैले महसुस गरिरहेको छु। किन भन्दाखेरि यो ब्याङ्कहरूले पुनर्कर्जा दिँदाखेरि जुन सर्भिस चार्ज लगाउने छ नि, उहाँहरूले चाहिँ थोरै सर्भिस चार्ज प्राप्त गर्ने, तर हामीलाई दिइरहेको कर्जामा चाहिँ बढी सर्भिस चार्ज पाइराख्ने र अहिले चाहिँ कर्जा चाहिँ ब्याङ्कमा चाहिँ तरलता थुप्रिएको अवस्थामा ब्याङ्कहरूलाई त्यो खास पुनर्कर्जा आवश्यक नभएको र अहिले कर्जाको दर पनि कम भएको र उहाँहरूले त्यो पुनर्कर्जा प्रयोग गर्दाखेरि उहाँहरूको चाहिँ नाफामा चाहिँ कमी आउने भएर उहाँहरूले पुनर्कर्जालाई चाहिँ यो निर्माण कम्पनीहरूलाई अहिले जसले चाहिँ लोन लिइरहेको छ उनीहरूलाई चाहिँ दिएको देखिँदैन र केही अब पर्यटन उद्योगहरू र अन्य उद्योगहरूले चाहिँ साना तथा मझौला उद्योगहरूले लाभ लिएको देखिन्छ। तर
टार्गेटेड निर्माण कम्पनीहरूले चाहिँ यसबाट लाभ लिन पाएको अवस्था छ। एउटा यो भुक्तानीको कुरो, हजुर, काम गरेर पनि भुक्तानी नपाउने भन्ने यहाँको लामो समयदेखि हामी भुक्तानीबाट किन हुन्छ यो? अब पीडित कसरी छौँ भन्दाखेरि नि नेपाल सरकारले सङ्घीयतामा मुलुक गएपछि प्रादेशिक आयोजनाहरूलाई चाहिँ प्रदेशलाई हस्तान्तरण गर्ने भनेर सङ्घीय सरकारले प्रदेशलाई र स्थानीय निकायलाई हस्तान्तरण गर्यो। तर त्यसको लागि स्थानीय निकाय र प्रदेश चाहिँ त्यसलाई चाहिँ त्यो हस्तान्तरणलाई स्वीकारेर त्यसलाई चलायमान गर्ने अवस्थामा थिएन भन्ने कुरा जानकारी राखेन र वर्षौँदेखि अहिले 3 वर्षदेखि त्यो जुन आयोजनाहरू चाहिँ सङ्घीय सरकारबाट प्रदेशमा गएको थियो उहाँहरूले त्यो आयोजनाहरू बुझेका छैन र पुनः सङ्घीयमै फर्केर आएको छ। त्यस्ता आयोजनाहरूको 3 वर्षदेखि भुक्तानी भएको छैन र यसले पहिलो किस्ता आयोजनाको पहिलो किस्ता भुक्तानी हुन्छ त्यसपछि नहुने होइन। त्यो आयोजना सङ्घीय सरकारले प्रदेशलाई हस्तान्तरण गर्यो तर प्रदेशले चाहिँ त्यसलाई स्वीकारेन किनभने त्यसलाई चाहिँ मोनिटर गर्ने क्षमता प्रदेशसँग रहेन र प्रदेशले चाहिँ त्यो बजेटहरू विशेष गरेर म 5 नम्बर प्रदेश जुन लुम्बिनी प्रदेश छ त्यो प्रदेश बाहेक अन्य प्रदेशहरूले चाहिँ ती प्रदेशमा गएको बजेटहरू त्यो आयोजनामा नखर्चेर अन्य आयोजनाहरूमा खर्चियो। जुन उपभोक्ता समिति यता खर्चेर त्यो बजेटहरू त्यसरी सकायो। यसमा चाहिँ के भन्छ 5 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले चाहिँ प्रादेशिक आयोजनाहरूलाई चाहिँ चलायमान गराएको मैले पाएको छु। तर 1 नम्बर प्रदेशदेखि लिएर अन्य 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र कतिपय 4 नम्बर प्रदेशमा पनि त्यो आयोजनाहरूले चाहिँ सञ्चालन गर्न सकेका छन्। ती आयोजनाहरूको भुक्तानी भएको छैन। विशेष गरेर 1 नम्बर प्रदेशमा त प्रादेशिक आयोजनाहरू जहाँ निर्माण कम्पनीहरूले सहभागी भए उनीहरूले त भुक्तानी पाएकै अवस्था छैन। टेन्डर हुने, काम हुने अनि भुक्तानी सम्झौता गर्ने, के पेचकी दिने र एउटा बिल दिएपछि 2टा बिल चाहिँ भुक्तानी गर्न नसक्ने क्षमतामा छ। यसमा चाहिँ सरकारले पुनर्विचार गर्नै पर्छ। यसरी यो निर्माण उद्योगलाई धराशयी गर्न पाउँदैन। तपाईको टेलिभिजन मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र 7वटा प्रदेशका मुख्यमन्त्रीज्यूलाई के अनुरोध गर्छु, तपाईहरु जिम्मेवार भएर तपाईहरुले जुन आयोजनाहरू परिचालन गर्नुभएको छ त्यो आयोजनाको भुक्तानी गर्ने क्षमता चाहिँ तपाईले राख्नुपर्छ। यसरी हामी पेशा गर्ने, व्यवसाय गर्नेहरूलाई धराशयी गराउने काम चाहिँ तपाईहरुले गर्न पाउनुहुन्न। तपाईहरुलाई म खबरदारी पनि गर्छु र तपाईहरुको जिम्मेवारी हो तपाईहरुले सुरु गरेको आयोजनाको भुक्तानी गर्न सक्ने क्षमता तपाईले राख्नुपर्छ र तपाईहरुले भुक्तानी गर्न सक्ने क्षमता राखेपछि बल्ल हामी काम गर्न सक्छौँ। तर नभए त तपाईहरुले वर्षौंदेखि सम्झौता गरेको आयोजनाहरूको चाहिँ बिलको भुक्तानी गर्न सक्नु भएन भने कसरी निर्माण कम्पनीले काम गर्न सक्छ? कसरी तपाईहरुले भनेको बेलामा चाहिँ हामीले डेलिभरी दिन सक्छौँ? यो समस्या चाहिँ भुक्तानी नभएरै डेलिभरी नभएको भोलिको दिनमा यसबाट चाहिँ निर्माण कम्पनीहरू आलोचित हुनु परेको छ। हिजोको दिनमा हामीले कुरा उठाउँदैन थियो, तर अब हामी कुरा उठाउँछौँ, हामी खबरदारी गर्छौँ र हामीले अहिले तपाईको टेलिभिजनबाट मात्र होइन कि हरेक फोरमबाट हामीले भनिरहेका छौँ भुक्तानी गर्ने क्षमता तपाईहरुले राख्नुपर्छ। त्यसो भएपछि मात्रै अहिले सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले भनेको छ कि भुक्तानीको व्यवस्थापन नभइकन चाहिँ आयोजनाहरूको टेन्डर गर्न पाइँदैन। अहिले टेन्डर अब तपाईले अघि भन्नुभयो, अब देखिने पनि त्यही हो, समय लाग्छ बर्सातमा। मङ्सिरदेखि जेठसम्म, असारसम्म काम हुने। अहिले गत आर्थिक वर्षमा अगाडिदेखि भएको कामहरूको भुक्तानी गर्ने समय असार भएको भएर असारमा बढी खर्च। गत आर्थिक वर्षहरूमा टेन्डर भएन, काम भएन भनेर तपाईहरु भनिराख्नु भएको छ। यसपालि पनि 14% भन्दा बढी खर्च भएको छैन। विकास खर्च भन्छ सरकारले एकातिर पैसा खर्च गर्न सकेन भन्छ, अर्कोतिर हामीलाई भुक्तानी दिँदैन। अहिले पनि सरकारले तदारुकता साथ भुक्तानी दिए भने 1 खर्ब रुपियाँ खर्च गर्ने खर्च चाहिँ अहिले तुरुन्तै भइहाल्छ। अब म्याथको कारणले गर्दाखेरि केही भुक्तानी सरल होला, अब 30-40 अरब रुपियाँ भुक्तानी होला सरकारले चाह्यो एकदम सजिलैसँग दियो भने, र सरकारले साँच्चै नै काम गराउने र उ गर्ने हो भने 1 खर्ब रुपियाँको चाहिँ हामीले एकदम तुरुन्तै भुक्तानी लिन सक्ने अवस्थामा चाहिँ हाम्रो बिलहरू तयार। अब तपाईहरुको अब निर्माण व्यवसाय अब राष्ट्र निर्माणमा एउटा महत्त्वपूर्ण क्षेत्र हो, धेरै नै महत्त्वपूर्ण क्षेत्र हो। निर्माण गर्ने त निर्माण व्यवसाय हो, निजी क्षेत्र हो। तर अब यो क्षेत्र जति मर्यादित हुनुपर्ने त्यति भएन नि है सिंहज्यू। अब भित्र के हुन्छ त्यो त बेग्लै कुरो। थप रकम नदिकन कुनै पनि आयोजनाको भुक्तानी पाइँदैन।
र विभिन्न क्षेत्रमा अतिरिक्त पैसा खुवाउनुपर्छ। अब पहिला त टेन्डर हाल्न नै पनि समस्या थियो, अहिले अनलाइनले सम्भवतः यो सुल्झायो होला। स्थानीय निकायदेखि स्थानीय क्षेत्र, निकाय त नभनौँ, स्थानीय रूपमा देखिने समस्या समाधानदेखि हरेक क्षेत्रमा पैसा खुवाउनुपर्छ र त्यो पैसा खुवाउने, अतिरिक्त खुवाउने पैसा निर्माण व्यवसायले घरखेत बेचेर ल्याउने कुरा भएन र त्यसको असर निर्माण आयोजनाहरूमा पर्छ भनेर पटक पटक विश्लेषण गरिन्छ। तपाईहरू भुक्तानी लिनलाई अतिरिक्त रकम नदिइकन भुक्तानी पाएको इतिहास छ सिंहज्यू? होइन, तपाईँले भने जस्तो पनि होइन गोपालजी। यो अतिरिक्त भुक्तानी दिएर के भन्छ पैसा प्राप्त गर्ने जस्तो हिजोको दिनमा केही आयोजनाहरूको चाहिँ कन्ट्र्याक्टर आफैले, निर्माण कम्पनीहरू आफै गएर अर्थ मन्त्रालयमा धाएर यो भुक्तानी लिने परिपाटी छ। अहिले पनि प्रादेशिक उसमा चाहिँ जसरी भए पनि बजेट पार दिनु भनेर राजनीतिक प्रभाव प्रयोग गरेर व्यक्तित्वहरूको आउनुपर्ने अवस्था छ। यो किन भयो भन्दा त निर्माण कम्पनीहरू त बाध्य भयो नि, आफूले लगानी गरिसकेका छ, उताबाट साउला तिर्न सक्दैन। जसरी भए पनि बरु अतिरिक्त खर्च केही भएर भए पनि त्यो पैसा प्राप्त गरेर साउला दिन पायो भने त आफ्नो साख पनि बस्ने, आफ्नो पेसा पनि बस्ने भन्ने हिसाबले लाग्छ। त्यो दुर्भाग्य हो। यस्तो किसिमको वातावरण चाहिँ सरकारले बन्न दिनु हुँदैन। यो सही सरकार हो, मुलुकलाई भ्रष्टाचार रहित बनाउनु खोजेको छ भने यस्ता किसिमको वातावरण सरकारले बनाउनु दिनु हुँदैन। म यो कुराको चाहिँ म पनि अपोज गर्छु। र अहिले तपाईँले भने जस्तै अहिले स्थिति के छ भने केही निर्माण कम्पनीहरूसँग, केही दर्जन निर्माण कम्पनीहरू, अझ 2 दर्जनभन्दा कम निर्माण कम्पनीहरूसँग चाहिँ यो कार्टेलिङ गरेर लिएको कामहरूले गर्दाखेरि उहाँहरूले चाहिँ अतिरिक्त खर्चहरू गर्ने, त्यसको लागि चाहिँ सम्बन्धित कार्यालयको अधिकारीहरूसँग साँठगाँठ गर्ने, सम्बन्धित मन्त्रीहरूसँग साँठगाँठ गर्ने र उहाँहरूसँगको समन्वयबाट चाहिँ केही मालदार कामहरू लिने कामहरू भएको छ। त्यो नभएको होइन, भएको छ। त्यसको विरुद्धमा हामी लागेका छौँ र हामीले के भनेको छौँ भने वर्ग कायम हुनुपर्छ। बिड क्यापेसिटी अहिले जुन 7 गुणा भएको छ त्यो यति धेरै छ कि नेपालको 80% निर्माण कामहरू चाहिँ केही दर्जन निर्माण कम्पनीहरूसँग छ, जहाँ 17,000 निर्माण कम्पनीहरूलाई समानुपातिक हिसाबले काम प्राप्त गर्नुपर्नेमा केही दर्जन निर्माण कम्पनीहरूले नेपालको विकास निर्माण कामको 80% ओगटेको छ। भन्दाखेरि यो समानुपातिक भएन भने सरकारले चिन्ता गर्नुपर्ने हो। हामीले त अझ सुझाव पनि दिएका छौँ। यो बिड क्यापेसिटी 7 गुणालाई 4 गुणा गर्नु पर्यो भनेका छौँ। वर्गीय हिसाबले चाहिँ आफ्नो आफ्नो वर्गमा चाहिँ प्रतिस्पर्धा गर्ने वातावरण बनाइदिनु पर्यो भनेर नेपाल सरकारसँग अनुरोध गरिरहेका छौँ। अब सार्वजनिक खरिद ऐनको हाउसमा नभए पनि अब अध्यादेशबाट भए पनि सामान्य प्रधानमन्त्रीजीले यो आफ्नो जुन सङ्कल्प छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प छ र त्यसलाई पुरा गर्नुहुन्छ भने यसलाई अध्यादेशबाट ल्याएर भए पनि क्लासलाई रिइन्स्टेट गर्ने र अन्य जतिवटा समस्याहरू छ, यो खानीजन्य निर्माण सामग्री उत्खननदेखि लिएर ओसार प्रसारदेखि लिएर बिक्री वितरण गर्नेदेखि लिएर अन्य सुझाव, अन्य समस्याहरूलाई पनि सम्बोधन गरेर सार्वजनिक खरिद ऐनलाई चाहिँ संशोधन गरेर यसलाई चाहिँ विधेयकबाट ल्याएर चाहिँ यो जनता मैत्री, विकास मैत्री सार्वजनिक खरिद ऐन आएर अनि त्यसपछि काम गर्ने वातावरण भयो भने मुलुकले गति पनि लिन्छ। हामीले विदेशीहरूलाई प्रतिस्थापन पनि गर्न सक्छौँ। हाम्रो दाजुभाइहरू जो खाडीमा गइराख्नु भएको छ, भारतमा गइराख्नु भएको छ, उहाँहरूलाई हामी 12 महिना रोजगारी दिने अवस्थामा रहन्छौँ। अब त अहिले आफैसँग काम छैन, अहिले कसरी रोजगारी दिने भन्ने कुरा पनि छ। त्यही भएर समग्रमा सबै निर्माण कम्पनीहरूलाई चलायमान बनाउने किसिमको ऐन चाहिँ आवश्यक छ। एउटा जस्तो काम अब अहिले व्यवसायहरू मर्कामा रहेको बेलामा अब अफिस खर्चहरू त हुन्छ। अफिस खर्च, ब्याङ्कको ब्याज तिर्नलाई जसरी नि काम लिने, काम यसरी लिने कि त्यो रकममा काम सम्पन्नै गर्न नसक्ने अवस्थामा पनि लिने र अब त्यो पहिलो किस्ता जुन प्राप्त हुन्छ त्यसबाट अलिकति काम आफ्नो ब्याज तिर्न लगायत आफ्नो रनिङ कस्टहरू सञ्चालन हुन सक्ने, तर काम सुरु गर्यो त्यो सम्पन्न गर्न नसक्ने, फेरि अर्को काम लिने, कुनै पनि सम्पन्न हुन नसक्ने र यस हिसाबले जनताको एउटा सद्भाव पनि व्यवसाय क्षेत्रले प्राप्त नगर्ने र सरकारले हेर्दा पनि काम नगरेन भनेर यो क्षेत्र जति मर्यादित हुन पर्थ्यो त्यो नभएको अवस्था देखिन्छ अध्यक्षज्यू अहिले। गोपाल सर, यो तपाईँले भन्नुभएको कुरा चाहिँ धेरै हदसम्म म यसलाई आत्मसात पनि गर्छु र यो सही पनि हो।
हिजोको दिनमा 20% मोबिलाइजेसन प्राप्त गर्नको लागि नै निर्माण कम्पनीहरूले अत्यधिक मूल्यमा प्रतिस्पर्धा गरेर कामहरू लिएको अवस्था थियो। तर यसमा चाहिँ पूर्ण रूपमा निर्माण कम्पनीलाई मात्र म दोष दिएर पन्सिन दिन्न तपाईँलाई, किनभने यसको लागि त सरकारको ऐन कानुन नीति नियमले जुन प्रावधानहरू दिएको छ, जुन बजेट बिनाको आयोजनाहरू बनाउने र मोबिलाइजेसन दिन पुग्ने रकम दिने, त्यसपछि आयोजना चालु गर्न नसक्ने गरेर रकम विनियोजन नगरेको कारणले पनि यस्तो समस्याहरू आछ। र त्यसैलाई नै अहिले धेरैवटा आलोचनाहरू निर्माण कम्पनीहरूले हामीले खेपेका छौँ। काम लिएर काम सम्पन्न नगरेको भनेर जनताबाट आलोचित पनि भएका छौँ र त्यसलाई हामीले सुधार पनि गरेका छौँ र सुधार पनि गर्नुपर्छ र त्यसरी काम गर्ने नगर्ने निर्माण कम्पनीहरू दण्डित पनि हुनुपर्छ र दण्ड पनि पाइरहेको छ। धेरैवटा कम्पनीहरू कालो सूचीमा पनि गएको छ र त्यति हुँदाहुँदै पनि समग्रमा त सरकारले आफ्नो ऐन कानुन नियमहरू त उपयुक्त बनाउनु पर्यो नि। त्यसैको लागि नै सार्वजनिक खरिद ऐनको संशोधन आवश्यक छ र एउटै कम्पनीले धेरै आफ्नो क्षमताभन्दा बढी काम ओगट्ने ऐन जुन छ त्यसलाई परिमार्जन गर्नै पर्छ। बिड क्यापेसिटी घटाएर 7 वटा 4 गराउनै पर्छ र आफ्नो क्षमताभन्दा माथि गएर काम गर्ने अवसर पनि दिनु हुँदैन र वर्ग गर्नुपर्छ। क ख ग घ जुन वर्ग छ हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ त्यसलाई निस्तेज गरेका छ। निर्माण व्यवसाय ऐन 2056 चाहिँ हामी वर्गीय हिसाबले अहिले दुईटै ऐन छ। हामी दर्ता चाहिँ वर्गीय हिसाबले भएको छौँ, तर हामीले निर्माण काम गर्दा त्यो कारगर नभएको भएर अब पुनः वर्गलाई कायम गर्न सरकार पनि सहमत भएको छ। सरकारले प्रस्तुत गरेको उसमा पनि त्यो वर्ग कायम हुनुपर्छ भनेर मस्यौदा पेश गरेको पाएको छु र अब यो कोभिडको कारणले जुन असर पर्यो त्यो असरले गर्दाखेरि अब निर्माण उद्योगले 341 अरब रुपियाँ चाहिँ विभिन्न वाणिज्य ब्याङ्कहरूबाट लोन ल्याएको छ र त्यसको ब्याज र हाम्रो जुन ओभरहेड खर्चहरू हिसाब गर्दाखेरि हामीले यो कार्तिकसम्म हिसाब गर्दाखेरि हामीलाई 65 अर्ब रुपियाँ हाम्रो थप अतिरिक्त लागत आवश्यक थियो। अहिले त त्यो बढेर 70-72 अरबको हाराहारीमा पुगिसकेको छ हामीलाई आवश्यक पर्ने थप लागत। त्यसको लागि हामीले नेपाल सरकारसँग के अनुरोध गरेका थियौँ भन्दाखेरि हामीलाई थाहा छ सरकारको ढुकुटीमा पैसा छैन, सरकार राजस्व न्यून राजस्वले गर्दाखेरि चालु खर्च नै गर्न सकेका छैन। त्यसै भएर हाम्रो जुन लगभग 25 अर्ब रुपियाँ जति चाहिँ यो 5% धरोटीमा नेपाल सरकारको विभिन्न आयोजनामा धरोटी खातामा रहेको छ, जुन प्रयोगहीन हिसाबले हाम्रै नाममा ती आयोजनाहरूले त्यो रकमहरू राखेको छ। त्यसलाई चाहिँ हामीलाई फर्काइदिनु पर्यो र हामी निर्माण उद्योगलाई चलायमान गर्छौँ, हाम्रो सप्लाई चेनहरूलाई हामी भुक्तानी गर्छौँ, त्यसले गर्दा राजस्व पनि उठ्छ, बजार पनि चलायमान हुन्छ भनेर हामीले जेठ 15 गतेदेखि हामीले सरकारसँग अनुरोध गरेका छौँ। उहाँले सुन्नुहुन्छ, गरिदिन्छौँ भन्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा पनि मलाई त कहिलेका सही हो जस्तो लाग्छ। उहाँले चाहेर पनि गर्न नसकेका नै हो कि, तर अब त गरिदिनु पर्यो नि। अब त उहाँलाई अवरोध गर्ने बाधा व्यवधानहरू त रहेन भनेर उहाँले भनिराख्नु भएको छ भने अब त हामीले महसुस गर्नु पाउनु पर्यो। त्यो 5% धरोटी तुरुन्तै तत्कालै फुक्का गरिदियो भने यो निर्माण उद्योग चलायमान हुन्छ। निर्माण उद्योग चलायमान भयो भने अर्थतन्त्र चलायमान हुन्छ, किनभने हाम्रो पैसा भनेको खाद्यान्नमा जान्छ, मजदुरमा जान्छ, यातायातमा जान्छ, उद्योगमा जान्छ, दण्डी उद्योग, सिमेन्ट उद्योग, काठ उद्योग, प्लाई, जस्ता पाता, ढुङ्गा, गिटी बालुवादेखि लिएर किसानदेखि लिएर सबै कहाँ पुग्छ। त्यो 25 अर्ब रुपियाँ चाहिँ हामी कहाँ आएर बस्ने होइन, तुरुन्तै हामीले भुक्तानी गर्छौँ, अर्थतन्त्र चलायमान हुन्छ। उहाँले खोजेको विकास निर्माणको कामहरू पनि चलायमान हुन्छ। जुन कामको लागि हामीले 8-8 महिना 9-9 महिना 10-10 महिना भुक्तानी गर्न सकेका छैनौँ दण्डी सिमेन्टहरूको, उहाँहरू पनि हामीबाट पीडित हुनुहुन्छ, हामी एकता भुक्तानी नपाएर पीडित छौँ भन्दाखेरि अब त यो म्याथपले गर्दाखेरि 50% समस्या त हल होला। तर सरकारलाई कुनै पनि भार नपर्ने त्यो 5% धरोटी दियो भने धेरै हदसम्म सरकारले भुक्तानी गर्न नसकेका आयोजनाहरू पनि चलायमान हुन्छ। किन भन्दाखेरि हामीले यो समय फेरि पाउँदैनौँ। अहिले हामीले जुन समय यो माघ, फागुन, चैत, वैशाखमा गर्ने समय चाहिँ उहाँहरूले जेठ असारमा गएर हामीलाई 5% दिएर त्यसको कुनै उपादेयता हुँदैन। उहाँहरूले अहिले दियो भने त्यो हामीले प्रयोग गर्न सक्छौँ र हामीले यो कामलाई चाहिँ हामीले गति दिन सक्छौँ र सरकारले लिएको उद्देश्य पनि पुरा हुन्छ। त्यही भएर म सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई तपाईँको टेलिभिजनबाट के अनुरोध गर्छु, त्यो 5% धरोटी चाहिँ यथाशीघ्र फुक्का गरिदिनु पर्यो र हामीले त्यो प्रयोग गर्न पाउनु पर्यो। यसले सरकारलाई नै सहयोगी हुन्छ। यो तपाईँको जुन माग भन्छ, अब अहिले सरसरी हेर्दा
तपाईँहरूले उठाएका मागहरू जस्तो 30 अर्बको जुन कोष छ त्यो पनि अलिकति परिचालन गरिदिनु पर्यो, हामीलाई नगद प्रवाह गरिदिनु पर्यो, भुक्तानी दिनु पर्यो। हामीले पाउने भुक्तानी भयो भने काम कारबाही अगाडि बढ्छ, अर्थतन्त्रले गति लिन्छ। किन काम हुँदैन जस्तो लाग्छ सिंहज्यू? जस्तो विकास खर्चको कुरा आउँछ, यहाँ कोही गम्भीर नभएको हो सरकार? एकदमै गम्भीर नभएकै भन्छु म। किन भन्दाखेरि नि एउटा निर्णय चाहिँ वैशाख 30 गते हुन्छ, त्यसलाई सच्याउन पुस 14 कुर्नुपर्छ, 9 महिना। एउटा निर्णय सरकारले आफै असार 29 गते गर्छ, त्यसलाई सच्याउन माघ 18 गते आउनुपर्छ भन्दा त्यो समय त हामीले चाहेर पनि काम गर्न नपाएको भन्ने कुरा प्रमाणित छ नि त गोपालजी। हामीले वैशाख 30 गतेबाट 2772 वटा आयोजना चाहिँ सरकारले नै फागुन 14 सम्म त्यसलाई काम नगर भनेर काम नगरेको अवस्था यी गरिराख्नु त हचुवाकै निर्णय जस्तो छैन भन्ने कुरा त प्रमाणित भएको छ। एउटा मैले भनिराख्न आवश्यकै छैन। हजुर, एउटा जस्तो यी निर्माणका काम हुन्छन् नि, ती स्तरीय नभएका धेरै उदाहरण छन् है। त्यो त पक्कै पनि हो। कुनै पनि आयोजनाको बजेट 25 करोड विनियोजन गर्छ र 24 महिनामा सकाउनु पर्छ भने 2टा आर्थिक वर्षमा त्यसलाई पुग्ने पर्याप्त बजेट राख्नुपर्छ। हाम्रो प्रचलन कस्तो रह्यो भन्दाखेरि हिजोको दिनमा निर्माण क्षेत्रलाई, उद्योग व्यवसायलाई, विकास निर्माणलाई प्राथमिकतामा हामीले राखेनौँ। हामीले यो के भन्छ राजनीतिक आग्रह पूर्वाग्रहलाई प्राथमिकतामा राख्यौँ र हामीले यो सरकार के भन्छ सङ्घीय सरकार बनाउने, यो डेमोक्रेसी ल्याउने, गणतन्त्र ल्याउने, राजतन्त्र उखल्नेमै हाम्रो समयहरू हामीले खर्च्यौँ र अब चाहिँ आएर सम्पूर्ण कुरा प्राप्त गरिसकेपछि अब त विकास निर्माणले प्राथमिकता पाउनु पर्ने हो। अब अर्थतन्त्रले गति लिनुपर्ने, रोजगारी सृजना हुनुपर्ने। 2 तिहाई नजिकको सरकार छ, अझ सुरुमा त 2 तिहाई भन्दा बढीकै सरकार थियो। अब चाहिँ विकास निर्माणको काम हुन्छ, हामी चलायमान हुन्छ, हामीले मौका पाउँछौँ भनेर हामी त अति उत्साहित थियौँ। तर विडम्बना 3 वर्षदेखि हामी जसरी उत्साहित भएको थियो त्यसरी काम गर्न पाएको छैनौँ। अझ पनि हामी निराश भएको छैनौँ, अझ पनि मौका छ, अझ पनि सरकारले हामीलाई अहिलेको यो अलिकति राजनीति खोजेको काम प्राप्त गर्न सक्छ। अहिले पनि 13% सरकारले साँच्चै नै यो 5% धौडी पनि दिने र यो प्राविधिक पुष्टिअनुसार म्याद थप पनि गर्ने र पैसा खर्चिने हो भने सरकारको बजेटको 80% चाहिँ हामीले यो असारमा हामी खर्चेर काम विकास अहिले तपाईले तर सरकारले अब अहिले पनि तुरुन्तै सोचिहाल्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि फागुन 14 भित्रमा ती 2772 वटा आयोजना मध्येमा 1500 वटालाई त समस्या नहोला, लगभग 1200-1300 वटा आयोजना फेरि समस्याग्रस्त हुँदैछ, फेरि रुग्न हुँदैछ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा अहिले नै होमवर्क भयो भने अनि हामीले काम गर्न पाउँछौँ। होइन भने त फेरि फागुनपछि फेरि आयोजनाहरू लट्किन्छ, समय सकिएपछि निर्णय गर्ने होइन। यो अहिले माघ 18 गतेको निर्णय चाहिँ साँच्चै नै कार्यान्वयन हुने गरेर असार 29 भएको भए अहिले धेरैवटा आयोजनाहरू चाहिँ चलायमान भइरहेको हुन्थ्यो, अहिले जस्तो अवस्था हुँदैन थियो। त्यही भएर म सरकारले के अनुरोध गर्छु, फागुन 14 भन्दा अगावै सरकारले ती रुग्न आयोजनाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा गम्भीर हुनु पर्यो र त्यसको निर्णय चाहिँ त्योभन्दा अगाडि नै गरिदिनु पर्यो। अन्त्यतिर छौँ सिंहज्यू। एउटा अब अहिले यहाँले भन्नुभएको जस्तो सरकार दरिलो रूपमा प्रस्तुत हुन सक्ने अवस्था पनि छ। एकदमै छ। प्रतिबद्धता, कटिबद्धता, गृह कार्य त्यही अनुसारले भयो भने सम्माननीय प्रधानमन्त्रीको त हरेक स्पिचमा भन्दाखेरि चाहिँ मैले गरेको कामहरूले गर्दाखेरि चाहिँ मेरो विरोधीहरू त्रसित भएर मेरो विरोध गरिरहेको हुन्छ। अब साँच्चै त्यो चाहिँ उहाँहरूले प्रमाणित गर्ने चाहिँ मौका छ। अब सरकारले त अब भन्न पाउँदैन कि मलाई असहयोग गर्यो भनेर। हजुर, एउटा त्यो सम्भावना जनताको अभिमत जित्ने, जनताको यो साँच्चै विकास निर्माणलाई अगाडि बढाउने, मुलुकलाई समृद्ध बनाउने यो अवसरलाई चाहिँ सम्मान्य प्रधानमन्त्रीले खेर फाल्नु। अब त्यो अवस्था पनि छ। अर्को फेरि राजनीतिक अन्यल यही अर्थतन्त्रले चाहिँ प्राथमिकता नपाउने, आर्थिक गतिविधिहरू अगाडि नबढ्ने यो हुने सम्भावना पनि छ। यो दुईटै यसमा त हामी अभ्यस्त भयौँ भन्नु पर्ला, किनभने हामी अब यसबाट पार पायौँ भनेको फेरि एउटा अन्त्यमा अब यहाँहरू निर्माण व्यवसायहरूले गरेका कामहरू स्तरीय नहुनुमा, पिच गरेको 1-2 महिनामै पिच उक्किने लगायतका यी अनेक समस्या हुनुमा यो परामर्शदाताहरू हुन्छन् नि, उनीहरू कति जिम्मेवार देखिन्छ, खास गरी अब ठुला आयोजनामा ढिलाइ हुनमा? मैले पहिला पनि तपाईँसँग छलफलमा भने होला, यो धेरैवटा कामहरू चाहिँ जुन तपाईँले भने जस्तो काम गरेको 1 महिनामै भत्किन्छ भन्ने कुरा चाहिँ यो चाहिँ सरासर
यो चाहिँ गलत हो। किन भन्दा हामीले गरेको कामहरू हामीले सम्पन्न गरेको 12 महिनासम्म त्यसलाई अपडेट गर्ने काम हाम्रै जिम्मेवारीमा पर्छ। त्यो चाहिँ त्यस्ता कामहरू हो जुन चाहिँ यो उपभोक्ता समितिले गरेको कामहरू जो जिम्मेवारी विहीन हुन्छ, जो अनुभव विहीन हुन्छ, उहाँहरूले गरेको कामहरूको कारणले गर्दाखेरि हामीले आलोचना खेप्न परेको छ। हो, धेरैवटा काममा चाहिँ निर्माण कम्पनीहरूको पनि त्रुटिले गर्दाखेरि कामहरू चाहिँ स्तरीय नभए होला, तर त्यसलाई त सरकारले कम्पेल गरेर उसलाई त पुनः बनाउन लगाउँछ नि, हामीले बनाउन बाध्य हुन्छ। जस्तो अब मेलम्चीमा एउटा ढोका ड्यामेज भयो, हामीले प्राविधिकलाई पनि क्षति बेहोर्नु पर्यो, तर त्यसको आर्थिक नोक्सानी त निर्माण कम्पनीले बेहोरेको छ, प्राविधिक को नोक्सानी त भयो। तर कहिलेकाहीँ चाहिँ कस्तो भएन, तर एउटा सडक बनाउन निर्माण कम्पनीले आफूलाई लाग्ने क्षति बेहोर्ने गरेर काम गर्दैन। तर हामी बदनाम चाहिँ कसरी भएको छ भन्दाखेरि निर्माण गर्न नजानेको यो उपभोक्ता समितिले गरेको काम र केही ठाउँमा त्रुटि भएको छ, त्यो त्रुटि सच्याउने काम हामीले गर्छौँ र त्यो त्रुटि सच्याउने जिम्मेवारी पनि हाम्रो हुन्छ र त्यसको आर्थिक दायित्व पनि हाम्रो हुने भएर यो अधिकांश काममा चाहिँ निर्माण कम्पनीले गरेका कामहरूमा कहिलेकाहीँ यो काम ज्यादै ढिलो भयो होइन। यो काम ज्यादै ढिलो भएको कुरा त मैले भने जस्तो तपाईँले भन्नुभयो हिजोको दिनमा त्यो परिपाटी थियो। हजुर, किन भन्दाखेरि बजेटको व्यवस्थापन नभइकन जस्तो 4-5 किलोमिटर सडक अनि के भन्छ कतिपय ठाउँमा वन जङ्गल वातावरणको कारणले गर्दाखेरि हुँदैन। आइजना 15 महिना हुने तर वनबाट स्वीकृति लिन 24 महिना लाग्ने। अनि त्यसपछि कुनै काम चाहिँ उसले सुरु गरेको छ भने त्यो काम चाहिँ फेरि पुनः सुरु गर्दाखेरि गरेको काम त 2 वर्ष अगाडिसँग भइसकेको हुन्थ्यो भन्दा उसले त्यो उसको अतिरिक्त खर्च चाहिँ लाग्छ, तर त्यो काम चाहिँ जुन गुणस्तरको एकैपटक हुँदाखेरि जुन गुणस्तरको हुनुपर्ने त्यो गुणस्तरमा चाहिँ केही कमी आउँछ। तर त्यसमा चाहिँ सम्पूर्ण रूपमा जिम्मेवारी चाहिँ फेरि निर्माण कम्पनीले लिनुपर्ने हुन्छ र त्यो काम सम्पन्न भएको 1 वर्षसम्म पनि त्यो कामलाई अपडेट गर्ने काम, त्यो कामको त्रुटि सच्याउने काम हाम्रै हुने भएको भएर निर्माण कम्पनीहरूले गरेको काम चाहिँ तोकेको गुणस्तरको हुन्छ। तपाईँले चाहेको गुणस्तर होइन कि निर्माण कम्पनीलाई तोकेको गुणस्तर। तपाईँलाई 10 सेन्टिमिटरको पिच गर्यो भने उसले 10 सेन्टिमिटरको पिच गर्छ, तर त्यहाँ अध्ययन बिना गरिएको टेन्डरले गर्दाखेरि त्यहाँ 40 सेन्टिमिटर आवश्यक हुन्छ। जहाँ 60 टनको गाडी गुड्छ त्यहाँ 10 सेन्टिमिटर पिच गरेर त्यो टिक्दैन। तर बाध्य भएर निर्माण कम्पनीले त्यसलाई टालटुल गरेर आफ्नो त्रुटि सच्याउने अवधि सकाउनुसम्म चाहिँ उसले जिम्मेवारी लिनुपर्ने भएर केही हदसम्म उसले त्यो काम गर्छ। तर साँच्चै नै त्यसको अध्ययन नगरिकन चाहिँ अब 6औं सार्वजनिक खरिद नीतिको 6औं संशोधनले ती कुराहरूलाई सम्बोधन गरेको छ। डिटेल फिजिबिलिटी स्टडी गर्ने, त्यसको आवश्यकताहरू आग्रह र पूर्वाग्रहमा चाहिँ आयोजनाहरू जानु हुँदैन। हामी कहाँ के परिपाटी छ भने जुन नेताको चाहिँ क्षेत्र पर्यो त्यो क्षेत्रमा बढी बजेट जाने र उसको जुन प्रभाव चाहिँ कम हुने बित्तिकै फेरि त्यो कामलाई चाहिँ नेग्लेक्ट गरिदिने जुन परिपाटी छ त्यसले गर्दाखेरि गुणस्तर कहिलेकाहीँ अब यहाँहरूको अब यी समस्या अनेक होलान्। अब यहाँले उल्लेख गर्नुभयो 3-4 किलोमिटर सहरी क्षेत्रको बाटोलाई 5-7 वर्ष लाग्थ्यो, त्यो धुलो धुवाँ अनेक बेहोर्दाखेरि स्थानीयले चाहिँ नि निर्माण व्यवसायलाई सडकहरू बनाउन हामीले 69-70 सालमा सुरु गऱ्यौँ। 75 सालसम्म त्यो पुरा भएन, जुन कि 18 देखि 24 महिनाभित्रमा पुरा गर्ने गरेर सम्झौता भएको थियो। तर सडक विभागले 75 सालमा गएर के निर्णय गर्यो, जहाँ जति जमिन उपलब्ध छ त्यसमा सम्पन्न गर्ने भने जस्तो सम्पूर्ण सरकारको पिच भयो भन्दा यसले त प्रमाणित हुन्छ निर्माण कम्पनीले ढिलो गरे होइन, सरकारले निर्णय गर्न ढिलो भएको। 70 सालमा गरेको सम्झौताको 75 सालमा जहाँ जति भन्ने निर्णय गरेको छ त्यसलाई 71 मा गरेको त 72 मा सकिन्थ्यो। यति आलोचित हुनु पर्दैन। यो समन्वयको अभाव छ, यो समन्वयको अभाव र जिम्मेवारी चाहिँ विहीनताले गर्दा यस्तो भइरहेछ। हस् सिंहज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हामी आशा गरौँ नेपालको निर्माण व्यवसायको क्षेत्र एउटा सुदृढ रूपमा अगाडि बढोस्, निर्माण व्यवसायहरू बेलामै सम्पन्न हुन्, त्यसको प्रतिफल जनतालाई प्राप्त होस्, व्यवसाय पनि राम्रोसित चलोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद गोपालजी, तपाईँलाई पनि धन्यवाद। हाम्रो निर्माण उद्योगको विषयमा महत्त्व दिएर तपाईँले केही कुरा राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। नमस्कार। हस् धन्यवाद, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।